अब चाहिँ हामी बर्दियाको लागि विराटनगरबाट प्रस्थान गर्न आँट्दैछौँ। सो बाँके बर्दिया ये तूने क्या कर दिया अनि अब हाम्रो यात्रा चाहिँ लगभग सब्सक्राइब टु द च्यानल अब हाम्रो बेल आइकन हैन but keep loving it guys अब हामीहरूको यात्रा चाहिँ लगभग 20 देखि 22 घण्टाको हुन्छ। सो हामी एकदम स्टप अप भएर जाँदैछौँ। सो लेट्स होप Pump up. Think I can fly. Think I can fly. I'm about to rich enough for pride. I see $1 billion in your eyes. I wanna run away. This vlog is now in English medium. Yeah. Each and every pieces of vlog that we recorded in Nepalese will be translated to English, or if we cannot do that, there will be some subtitles provided there. Keep us loving, enjoying. Travel Nepal, visit Nepal 2020, or if you smoke, visit Nepal 420. सो ल गाइज यो चाहिँ बर्दिया है गाइज। GoPro! ल गाइज कभी खुशी कभी गम। सो यो चाहिँ हाम्रो सेकेन्ड डे बर्दिया आएको। सो यहाँनिर यो चाहिँ हामी बसेको रिसोर्ट हो है। यसलाई चाहिँ रिभर साइड रिसोर्ट भन्छ। द ट्रिज हियर गिभ्स अस द फिलिङ अफ अ ट्रु इन्ट्रोडक्सन इन्टु द वाइल्ड, इन्टु द नेचर। We are about to have breakfast here, so that's nice. हाम्रो जङ्गल सफारी अन फुट सुरु भएको छ। सो गाइजहरू सबैजना स्टप अप भएर हिँड्दैछौँ हामी। ल यसो हामी चाहिँ होइन यो कुराहरू पनि रेकर्ड गर्दैछौँ, पछि हामीहरूलाई चट्ट लगाएर सम्झिँदाखेरि रमाइलो हुन्छ नि त यस्तो कुराहरू। अघि त्यहाँ अङ्कलसँग कुरा गर्दाखेरि धेरै कुरा थाहा भयो वाइल्ड लाइफको बारेमा यहाँनिर है। अनि अब आज हामी जाने जोन चाहिँ बफर जोन हुँदै जान्छौँ कि भित्र कस्तो हुन्छ? हामी नेसनल पार्कमै भएर जान्छ। नेसनल पार्कै नेसनल पार्कभित्र नै हो। बफर जोन त्यसभित्रै पर्छ कि कस्तो हुन्छ? बफर जोन बाहिर पर्छ। बाहिर हो। त्यहाँनिर पनि आउँछ है। गोविन्दपुर भन्ने अलिक बाटोदेखि त्यो साइड गोविन्दपुर छ क्या हो गोविन्दपुर मैले हिजो हामी त्यो बाटो गयौँ ठाउँको नामहरू बन्खेत छ, तपाईँ मोतीपुर छ, आम्बासा छ, माउरो पोल्यो बच्चा कि यसलाई पन्छाएको बाघले पछि छ हेर्नु गैँडा र गैँडाको बच्चा अगाडि खेतरिरहेको छ कि लखटेको मार्नलाई बच्चालाई बच्चा खेल्नु छ उसले खानु पर्ने माउ फेरि तपाईँको बाघले आकार तपाईँको लगभग 20 मिटर जति लखाटे है। मैले यहाँ 3 वर्ष अगाडि भर्खरै हो म हामी चाहिँ बर्दिया नेसनल पार्क, अब यो चाहिँ बर्दिया नेसनल पार्क छिर्ने एरिया हो। सो केटाहरू पनि आउँदैछ सबैजना है, यतातिर केटाहरू आउँदैछन्। सो त्यो इन्स्ट्रक्सन्स पाएपछि केटाहरू एकदमै कस्तो फिल भइरहेछ त गाइज? वाइल्ड भइरहेछ होइन, वाइल्ड भइरहेछ होइन त? स्केरी समटाइम्स होइन। ठिक छ, अब हामी नेसनल पार्कभित्र छिर्दैछौँ। यहाँनिरको मेन की भनेको चाहिँ साइलेन्स हो। How excited are you? Sorry, take this up.
सबसे एक्साइटेड उ त खैरे जस्तो लागिरहेछ अहिले नि उहाँ पुगेर बसिसक्यो हो भाइ वीरेन सर के सस एक दुई लाइन म त फर्स्ट टाइम बर्दिया आएको इट्स भेरी प्लेजिङ हेर होइन एकदम अब राम्रो छ इन्भाइरोमेन्ट पनि दाइले पनि हामीलाई भन्दै हुन्थ्यो अहिले लाइक यहाँको चाहिँ सबै स्पेसल नै छ लाइक राइनो मेजर स्पेसलिटी हो यहाँको वान अन राइनो प्लस एलिफेन्ट भइहाल्यो अनि एलिफेन्ट पछि चाहिँ यहाँनिर स्नेक्सहरू पनि पाइने रहेछ अनि स्नेक्सहरूमा पनि अलिक इन्डेन्जर्ड स्नेक्सहरू पनि छ जस्तै किङ कोब्राहरू भयो अनि त्यसपछि त्यो हरियो खालको सर्प त्यस्तै खालकोहरू पाइँदैछ अनि दाइले चाहिँ भन्दै हुन्थ्यो उहाँले चाहिँ भन्दै हुन्छ होइन त्यही हो अब एक्सप्लोर द प्लेस होइन मोर अब होइन हेरेपछि थाहा हुन्छ ल ठिक छ पिस किप लभिङ है केटा हामी चाहिँ अब जङ्गलभित्र छिर्दैछौँ है केटाहरू पनि अगाडि अगाडि गइरहेको छ यो खोलाको नाम के हो खौरा खोला त्यसपछि जङ्गल कपासे बादल उडाउँदै शरदका पात साथै बोकेर हिमाल हाँस्यो सौहार्द यो पहत फिर्यो डाँडै काटेर कपासे बादल उडाउँदै स्पटेड डियरहरू हामीहरू देख्न सक्छौँ आइज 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 हामी चाहिँ आधी घन्टा जति वेट गऱ्यौँ यहाँ टाइगर आउँछ कि पानी खान भनेर तर नो लक बाघलाई तिर्खा लागेको छैन जस्तो बुझ्यो हामीहरूले अब हामी चाहिँ उतो माथि टावरतिर जाने प्लान गर्दैछौँ सो केही बेरमा हामी एकछिन बसेर सो सबै ग्यादर स्यादर भएर अनि त्यसपछि हामी उता जान्छौँ किप लभिङ है गाइज किप लभिङ सो हामी चाहिँ त्यहाँ पर गएर स्पट भएको छ त्यतिर जाँदैछौँ केही साथीहरू मिलेर सो हामी खोला पर जाँदैछौँ गाइज गाइज कस्तो लागिरहेछ त्यो पानीको फोर्सै डेन्जर रहेछ नि गगनको गहिरो सिलो यताबाट हो गाइज रङ्गै छरेर कहाँ घुडा घुडा कपासे बादल उडाउँदै शरदका पात साथै बोकेर हिमाल हाँस्यो सौहार्द यो बहत फिर्यो डाँडै काटेर कपासे बादल सो हामीलाई चाहिँ टाइगर स्पट गराएको जस्तो लागेको छ
देखि यहाँ ठ्याक्क त्यहाँनिर त्यो अहिले जाने गएर हिँडेको थियो नि सुरुदेखि हो त्यहीँनिर हेर त एक्लै त्यहाँ पर चाहिँ टाइगर स्पट भएको छ बिगी यता ल्याउ ल है तिमीले हेरिसक्यौ भने भेट्यौ खोइ ल्याउ त एकचोटि एकछिन पक्रिदियो तर्साइदियो कि मलाई त यता यता भन्नु त्यसो गरेर लुकेर ट्याक्क रोयल क्या एकदम त्यो एकदमै जाम्बा पानीबाट ट्याक्क नि पन्जाब जस्तो सो मैले पनि बाघ देख्न पाएँ यहाँबाट बाघ देखेको बाघ यहीँबाट हेर्दाखेरि यत्रो ठुलो थियो कत्रो ठुलो थियो भन्ने कुरो त मैले इमेजिनै गर्न सक्ने इट वाज अ ह्युज टाइगर ल यो चाहिँ हाम्रो इन द सन लन्च हुँदैछ चरा